কি করছো? কি গাড়ি করছো তো? এইটা হেলা দাও। Hello guys, welcome back to the channel. It's me, Sangit Pradhan, back with a new vlog. So, today we are in Darjeeling. Oh, true. Today, today, what is the case? Adikavi Bhanu Bhakta Koshi as a birthday. So, each and every year, आजको दिन चाहिँ भानु जयन्ती मनाउँछ नि त अनि त्यही भएर चाहिँ दार्जिलिङमा अहिले यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कि यहाँनिर है चौरस्तामा भव्य रूपले यहाँनिर भानु जयन्ती मनाइरहेको छ हो एज यु क्यान सी गाइज अहिले चाहिँ यहाँनिर भानु जयन्ती यहाँनिर चौरस्तामा चाहिँ मजाले मनाइरहेको छ है तर पनि धेरैभन्दा धेरै मान्छेहरू यहाँनिर उपस्थित भइसकेको रहेछ एन्ड वरिपरिको तपाईँहरूलाई म अलिकति भ्यू देखाउँछु ल कस्तो खालको बनाएको छ यहाँनिर चाहिँ हो एन्ड यहाँनिर यहाँभित्र चाहिँ मजाले स्टेजमा के त दामी त्यो उयोहरूको यहाँनिर किताबहरू जस्तो राखेको रहेछ यहाँनिर हो एन्ड यो प्रोग्राम चाहिँ अहिले एकछिनमा हुन्छ होला सायद यहाँनिर चाहिँ अहिले त्यो पोइमहरू भन्ने काम हुँदैछ हो तर एउटा दुईवटा स्टेजहरू यहाँनिर बनाएको रहेछ कहिलेदेखि सुरु हुन्छ कति सुरु होला हजुर कहिलेदेखि सुरु हुन्छ एघार बजे छ एघार बजीदेखिको छ सबै सबै यहाँनिर देख्न सक्नुहुन्छ है बोर्डमा यहाँनिर लेखिएको छ एघार बजीदेखिको सुरु हुँदैछ है तर दुई सौ दस सकाइसल चाहिँ यहाँनिर साउन्ड चेक हुँदैछ है यहाँनिर प्रोग्राम स्टार्ट भनेको छ एन्ड साउन्ड चेक भइरहेको छ समारोहका मुख्य अतिथि लगायत अन्य आमन्त्रित बाहुलीबाट हामी आदिकविको तस्विरमा हामी प्रज्वलन गरी समारोहको शुभारम्भ गरिरहेका छौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभाग साथै पश्चिम बङ्गाल सरकारको संयुक्त तत्त्वावधानमा विगत धेरै वर्षदेखि हामीले आदिकविको जन्म जयन्ती संयुक्त रूपमा चौरस्ताको प्रारम्भमा मनाइरहेका छौँ र यसै क्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि हामीले चौरस्ताको प्राङ्गणमा आदिकविको दुई सौ दसौँ जन्म जयन्ती भव्यताका साथ मनाइरहेको छौँ यस सँगसँगै आज पुरस्कार अलङ्करण समारोह पनि रहेको छ जसमा हाम्रा साहित्य सङ्गीत अनि कला क्षेत्रका विभिन्न स्रष्टाहरूलाई हामी विविध पुरस्कारहरूले अलङ्कृत पनि गर्नेछौँ जति पनि हाम्रा अतिथिहरू यहाँहरू जति बाहिर हुनुहुन्छ यहाँलाई कृपया अघि राखिएको अहिले चाहिँ साढे दुई भइसकेको छ है अनि अहिले चाहिँ प्रोग्राम भानु जयन्ती प्रोग्राम जुन चाहिँ चौरस्तामा गरेको थियो त्यो चाहिँ सकिसकेको छ अहिले एन्ड एकदमै ज्यादा अबै पानी पर्न थालिहाल्यो के छैन हो कसरी जानुपर्ने छाता पनि लिँदैन
चौरस जानु पर्ने हो मजा आयो है यहाँ अब तो कस जानु पर्ने हो त्यो कस्तो पर्ने कस जानु पर्ने कति बितिरहेको छ नि त ओह्रालो त्यो बरबाद अब चाहिँ अलिकति भयो नि पानी नरोकिहाल्नु हिँड्ने बेला भइसकेको छ है त यहाँबाट सोह्रले जानुपर्छ होला हौ त ठिक छ ए आन्टीहरू पनि आउँदैछ यति सक्दो तलब गर्ने प्रयास गर्नुपर्छ नि त ओम सुसराम मन्दिरमा चाहिँ लाउनु होला एकछिन एकैछिन हत लागौँ हो त्यहाँदेखि त्यहाँबाट त्यहाँ पता हत लाग्नुपर्ने हो अवस्था हो एक दुई तिन चार पाँच पाइ पानी पहिन चल्छु म त ल खाना खाइहाल्छु नि त हो खाना खाइसकेर चाहिँ त्यहाँदेखि मजाले के त पानी पनि रोकिन्छ हो पानी रोकेर जानुपर्छ कुद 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 भन्ने रेक्सन हो त हो म बुझिसकेछु त्यहाँदेखि दिमन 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 त्यति हुँदैन होला हौ यहाँबाट पर्थ्यो भने चाहिँ तल पुग्छ र हो बिजी ओम सुसाराम ओम सुसाराम छिटो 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 यहाँ पोल्ट्यो भने त है तल पुग्छ नि ओम सुसाराम कहाँ हो तपाईँलाई भुग्नु होला यहाँनिर खाना खाइदिनुहोस् हो खोलाइ चल्छु म यहाँनिर दार्जिलिङबाट चाहिँ निस्किसकेको छु है अन्त एकदमै जता यो जग्गामा चाहिँ एकदमै जाम हुन्छ नि त किनकि बिकज त्यहाँनिर चाहिँ एउटा मात्रै गाडी थियो भने फुल कन नलिनु सक्ने खालको समय चाहिँ पर्यो तपाईँ बुझ्दैछ होला यहाँ
साइड गएर ट्राई गरौँ न एकपल्ट कतै भनेर चाहिँ सो यो गाडी उता जानको चाहिँ हामी त्यहाँबाट सट्टा जानुपर्छ नि त त्यस्तो हुन्छ नि त्यहाँ चाहिँ सानो गाडी पनि फुल चढ्नु नै सक्दैन क्या त्यही भएर चाहिँ यहाँनिर चाहिँ रोकेर नि जानुपर्छ गर्नु त बस गर्न रहेछ मुखमै पाउनुहुन्छ त पानी चिया खतम बनायो खतम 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 बनायो एमआरआई सेन्टर दार्जिलिङको यो चाहिँ है एन्ड बाटोमै हिँड्छु बहिनी रहेछ अन्त अब चाहिँ ल के भयो उतै भयो तानेको जस्तो गऱ्यो त के भयो फेरि पनि पर्छ बिस्तार जानुपर्ने चाहिँ पानी चाहिँ रोकिन्छ होला नि त सो रोडको अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बाटो बनाउँदो रहेछ है यहाँनिर चाहिँ त्यो गोलाइमा क्या त त्यो गाडीहरू राख्छ नि त्यहाँनिर राजबाडी है बिचमा पनि जाम गराउँछ नि त बेकारमा यहीँ रोकिरहेको छ हो अहिले गर्दा त्यहाँ अब सबै यहाँनिर चाहिँ घुम स्टेसनमा चाहिँ बाटो यस्तो छ है एकदमै घिनलाग्दो छ है तुफानी राइडर हो तुफानी राइडर अहिले चाहिँ लुकसुकै भयो यहाँनिर सुकेसम्म आइपुगिसकेको छु है त यहाँ चाहिँ केहरू छ बस आएको छ त्यस्तो हुन्छ पनि अहिले पनि पानी त रोकेको छैन त आउँदैछ हो कुन चाहिँ बसै हो म डुबी डुबी त क्या चेप्रा होइन हो अहिले त पाँच वर्ष लागेको छ हो तर म चाहिँ सुकि आएँ बाटोबाट आउनु छोड्दैछु नि अब चाहिँ टाउको दुख्यो त्यो माथि यस्तो ढुम्बो भएको रोड हो त्यो माथि पानी टर्चर हो नि टर्चर रोड रोलर त्यसकोले अनि त्यसकोले कम्पनीको रोड रोलर यहाँ रहेछ है
खोइ होइन यहाँसम्म जान सके चाहिँ बाटो आधी मात्र हुँदैछ अब